नमस्कार। हामीले पछिल्लो समय खासगरी कोभिड-19 को प्रकोप विश्वव्यापी रूप में फैलिरहँदा नेपालका वैज्ञानिकहरु कोभिड-19 कोरोना भाइरस को नियन्त्रण को लागि कुन-कुन ढंगबाट जुटिरहेका छन् भनेर अध्ययन गर्ने प्रयास गरे। धेरै वैज्ञानिकहरु नेपाल भित्र रहेर र नेपाल बाहिर रहेर यसको प्रकोप को नियन्त्रण का लागि अहोरात्र जुटिरहनु भएको छ। त्यसै क्रममा हामीले अहिले एकजना कृषि वैज्ञानिक खड्ग भक्त पौडेलसँग कुराकानी गर्दै छौं। उहाँले बनाउनु भएको, उहाँले अन्वेषण गर्नु भएको जीवाणु, जो धेरै जीवाणुहरुको मिक्सर हो, यो कोभिड-19 कोरोना भाइरस जसलाई आरएनए भाइरस भनिन्छ यसको नियन्त्रणमा उपयोगी हुन्छ भन्ने दाबी गर्नुहुन्छ पौडेल जी। म पौडेल जीसँग छोटो कुराकानी गर्छु। पौडेल जी, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँले जुन अध्ययन र अनुसन्धान गर्नुभएको जीवाणु, जुन जीवातु भन्नुहुन्छ, त्यो जीवातु के हो र यसले कस्तो किसिमको असर गर्छ भन्ने ठम्याइ छ कोभिड-19 अर्थात् कोरोनाको उपचारको लागि। जीवातु चाहिँ नि वास्तवमा लागत प्रभावी प्राङ्गण खेती गर्नलाई तयार गरिएको चिज हो। यो यसमा धेरै किसिमका कृषिलाई चाहिने लाभदायक जीवाणुहरू छन्। यो नन पोइजनस पनि हो, यसले पोइजनसको इफेक्ट पनि गर्दैन। र हामीले धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय सेमिनारहरूमा धेरै प्लान्टहरूमा लाग्ने आरएनए भाइरसहरूलाई यसले मजासँग कन्ट्रोल गरेको देखाएको छु। मैले लास्ट इयरमा सार कन्फरेन्स, त्यहाँ सारका वैज्ञानिकहरू हुनुहुन्थ्यो, त्यहाँ त्यसमा पनि मैले पावर पोइन्ट प्रेजेन्टेसन गर्ने मौका पाएको थिएँ। त्यसमा मैले प्लान्टमा लाग्ने धेरै भाइरसहरू, जस्तो कि अहिले यो रुट नट निमेटोडहरू, निमेटोड्सहरू कन्ट्रोल गरेको जीवातुले मैले त्यो देखाएको छु। एउटा यो अनुभव, र अर्को एउटा अनुभव के छ भने यो जीवातुले स्मल पक्स, जुन यो अहिलेको कोभिड-19 भन्दा धेरै खतरनाक यसमा दादुरा, त्यो भ्याक्सिन निक्लेर मात्रै दादुरा सजिलो भयो हो, नभए दादुरा त्योभन्दा पनि खतरनाक रोग हो, र दादुरालाई पनि यसले कन्ट्रोल गर्ने भएको हुन्। यहाँलाई के भन्नु खोज्यो भने दादुरा भनेको डिएनए भाइरस हो, र यो अहिलेको यो कोरोना जुन यो फ्यामिलीको जुन अहिले नोभेल एन कोरोना भाइरस भन्छन्, त्यो यो कोरोना चाहिँ नि आरएनए भाइरस हो। जीवातुले आरएनए र डिएनए दुवै भाइरसहरूलाई राम्रोसँग कन्ट्रोल गर्न सकेको छ, र यो कोल्ड इन्फेक्सन फ्लूहरूमा पनि धेरै इफेक्टिभ छ, र यो नन पोइजनस पनि हो। त्यस कारणले मैले स्वास्थ्यका वैज्ञानिक साथीहरूलाई के भन्न चाहन्छु भने, अब अहिले अमेरिकाले मलेरियाको औषधि इन्डियाबाट मगाएको, जबकि मलेरियाको कजल अर्गानिजम प्रोटोजोआ हो। अब अस्ट्रेलियन साइन्टिस्टहरूले ट्युबरक्लोसिसको औषधि ट्राई गरिरहेका छ भने त्यस्तो उनीहरूको त्यो सफल होस्, मलाई त्यसमा केही कमेन्ट गर्नु छैन। तर मैले के भन्नु खोजेँ भने, अब प्रोटोजोआमा ब्याक्टेरियामा हुने औषधिहरू त कोभिड-19 काम लाग्छ कि भनेर ट्राई गरिरहेका छन् भने, हामीले हाम्रै देशको विभिन्न ठाउँ, प्राकृतिक ठाउँ, नेचुरल कन्डिसनबाट जम्मा गरेको यो जुन कन्सोर्टियम अफ माइक्रोब्स, जुन जीवातु हो, त्यसलाई हामीले ट्राई गर्न सक्यौँ भनेदेखि मलाई त जहाँसम्म लाग्छ यो कोरोना हामी मजासम्म क्युरेटिभ कन्ट्रोल गर्न सक्छौँ। मैले यहाँ क्युरेटिभ कन्ट्रोल भन्ने शब्दलाई जोड दिन्छु, लागिसकेपछि निको पार्ने भनेको हो। यो मैले रोकेँ पौडेलजी, एकछिन म रोक्छु। यो तपाईँले बिरुवाको लागि भनेर जुन जीवातु तयार गरिराख्दै गर्दा, यसले खास गरी अहिले ह्युमेन भाइरस अथवा यो कोभिड-19 जसलाई भनिन्छ, मान्छेको उपचार पद्धतिमा यो कसरी प्रयोग गर्ने भन्ने यहाँको सुझाव छ? अनि मेरो चाहिँ के छ भने, यो नन पोइजनस भएको हुनाले यसलाई खान पनि मिल्छ। यसलाई खाँदाखेरि पानीको यो मनतातो पानीमा 1% एकदेखि म्याक्सिमम 2%सम्म हालेर यसलाई खान पनि सकिन्छ। यो नन पोइजनस हो, र यसलाई खाँदाखेरि अब मेरो पर्सनल्ली भन्नुहुन्छ भनेदेखि त मलाई रुगाखोकी लाग्दाखेरि म यही नै युटिलाइज गर्छु, यही नै खान्छु, यसले मलाई रुगाखोकी मजासँग कन्ट्रोल गर्छ। मैले यति मात्रै के भन्न खोजेको के भने, नन पोइजनस पनि हो, र अब कहिले कहिले चाहिँ यहाँ एउटा शङ्का पनि आउनु सक्छ कि प्लान्टमा हुने चिज एनिमललाई कसरी तयार हुन्छ भनेर। हेर्नुहोस्, यो माइक्रोबियल संसारमा हामीले सोचेको जस्तो धेरै कुराहरू, जस्तो कि मैले त डेफिनेटली लागत प्रभावी प्राङ्गारिक खेतीको लागि नै बनाएको हुँ, त्यसमा दुई मत छैन, होइन? तर यो यसले दुर्गन्ध पनि कन्ट्रोल गर्छ, हेर्नुहोस्। त्यस कारणले कहिले कहिले सोचेको भन्दा बढी राम्रो रिजल्ट पनि आउँछ, त्यसैले आत्नु पर्दैन।
र नआतिकन अब अहिले तपाईँको कोरोनाको मोर्टलिटी भन् यो हेर्नुहुन्छ भनेदेखि त वर्ल्ड एभरेज गर्दाखेरि 6% नाग्यो सर, 6% नाग्यो, धेरै खतरनाक छ। आजभन्दा 15% चाहिँ नि वर्ल्ड एभरेज 4% जतिको थियो, अहिले 6% नाग्यो, झन् झन् संसार खतरनाक स्थितिमा पुगिरहेको छ। त्यस कारणले हामी स्वास्थ्यका वैज्ञानिक साथीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, तपाईँहरूलाई म यो खाएर देखाइदिन्छु। यसमा हामी तपाईँहरूको विषयको कुरा हो, मानिसको हेल्थमा मैले सिफारिस गर्न मिल्दैन, म गर्दा पनि गरेको होइन, तर यसलाई युटिलाइज गर्नुहोस्। यो मैले नलेज सेयरिङ गर्न खोजेको छ। अहिले पौडेलजी तपाईँ यति धेरै दाबीका साथ भनिराख्नु भएको छ कि तपाईँले अन्वेषण गर्नुभएको अर्थात् तपाईँको नेतृत्वमा जुन एउटा बनाइएको छ जीवातु भन्ने जुन औषधि, यो औषधिलाई प्रयोग गर्नको लागि राज्य अर्थात् सरकारसँग अर्थात् सरकारवाला निकायहरूले कस्तो सहयोग गर्दै हुन्थ्यो, अर्थात् कस्तो किसिमको सहयोग गर्नुभएको? यो जीवातुको अनुसन्धान गर्दाखेरि मेरो गुरु, यहाँ मैले सम्झिनै पर्छ, मैले उहाँलाई मेरो गुरु स्वर्गीय भरतराज शर्मा दाजुले मैले जीवातु तयार गरेको हो। र म कतिसम्म तयार छु भने म COVID-19 कोरोना भाइरस आफूमा सारेर स्वास्थ्यका साथीहरूलाई त्यसलाई टेस्ट गराउन लगाएर PCR गराउन लगाएर पोजिटिभ रिजल्ट उहाँहरूले देखेपछि फेरि जीवातु प्रयोग गरेर त्यो फेरि केही दिन उहाँहरूकै निगरानीमा बसेर अनि फेरि त्यो नेगेटिभ जीवातु प्रयोग गरेपछि त्यो नेगेटिभ हुन्छ, नेगेटिभ रिजल्ट आएर अनि म घर फर्किन तयार छु ल। यो यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो पौडेलजी। म अर्को कुरा यहाँ सँगसँगै यहाँले दावी गर्दै गर्दा जस्तो अहिले संसारभरका वैज्ञानिकहरूले यसको परीक्षण चाहिँ भ्याक्सिन मार्फत गरेका छन्, यहाँलाई जानकारी नै छ हजुर होइन? यो भ्याक्सिन जसले इम्युनिटी बढाउने र भाइरसको जुन जुन एट्याक गर्ने जुन आक्रमण गर्ने क्षमतालाई घटाउने जुन किसिमको भ्याक्सिन उनीहरूले तयार गर्दैछन् त्योसँग यो कसरी मिल्दोजुल्दो छ त? होइन, यो एक्चुअली यो यो एन्टी यो भ्याक्सिनको बेग्लै थियो, भ्याक्सिन एन्टिबडी थियो, त्यो बेग्लै हो, त्यो मैले त्यसमा क्लेम गरेको होइन। हालाकि जीवातुबाट रिसर्च गरेर पछि फ्युचरमा भ्याक्सिन पनि तयार गर्न सकिन्छ होला, त्यो बेग्लै पार्ट हो। मैले तर त्यो भनिराखेको छैन, मैले के भनिराखेको छु भनेदेखि क्युरेटिभ कन्ट्रोल भनेको भाइरस पार्टिकल मानिसको शरीरमा मेरो शरीरमा सारेर त्यो भाइरस जीवातुले प्रयोग गरेर त्यो भाइरस पार्टिकललाई निर्मूल बनाउन सकिन्छ भन्ने कुरा हो, मैले चाहिँ त्यसरी भन्छु। ओके, भनेपछि क्लियर भयो? पौडेल जी म सुन्दैछु। पौडेलजी अब हजुर, अब अन्तिममा यहाँले जुन दाबी गर्नुभयो यो चाहिँ उपचारको लागि क्युरेटिभ वेबाट हामी जान सक्छौँ भन्ने यहाँको जुन दाबी छ, यो हामी सरकारवाला निकायहरू पक्कै पनि नेपाल टेलिभिजनको यो कार्यक्रम हेरिसके पछाडि राज्यको सरकारको र अरू सरकारवाला निकायहरूको एउटा ध्यान आकृष्ट हुने नै छ। त त्योभन्दा पहिला म यहाँसँग अर्को मेरो अनुरोध के छ भने, मेरो एउटा जिज्ञासा के छ भने, बिरुवामा हामी बाहिरी रूपमा भाइरसको उपचार गर्छौँ जुन तपाईँले जीवातु भन्नुभयो, त्यो कुनै पानीमा होला अथवा कुनै अर्को चाहिँ अब गहुँतमा होला केसमा छर्केर हालेला, मानिसको त इन्टरनल सिस्टमलाई एट्याक गर्यो नि सर। आफूले गरेका देख्यौँ इटालीको त 10% नाग्यो, यो किन मरिरहेछन् भने धेरै आत्तिएर मरेछन्, मान्छे आत्तिने बित्तिकै इम्युनिटी पावर स्वात्तै कम हुन्छ, इम्युनिटी पावर कम हुने बित्तिकै त्यो अलिकति जुन सानो चिजले पनि मान्छेलाई असर गर्छ। जब इम्युनिटी पावर स्वात्तै तपाईँ नर्मल भएको बेलामा र आत्तिएको बेलामा तपाईँको इम्युनिटी पावर नै कम हुन्छ, म आत्तियो भने मेरो इम्युनिटी पावर स्वात्तै कम हुन्छ। अहिले मान्छेलाई थाहा छ कि कोरोनाको भ्याक्सिन पनि छैन, क्युरेटिभ औषधि पनि छैन, डाक्टर साहबले दिनुभएको क्युरेटिभ औषधि सिम्टोमेटिक औषधि मात्रै हो, खोकी लगायो भने खोकीको औषधि, जिउ दुख्यो भने जिउ दुखे औषधि दिनुहुन्छ, कोरोनाको औषधि त होइन नि त्यो, तर त्यसले पनि हेल्प गर्छ। किन हेल्प गर्छ भने बिरामीलाई सन्चो हुन्छ, ऊ इम्युनिटी बढाउनलाई उसलाई हेल्प गर्छ, त्यो त्यसले कुरा हो। त्यस कारणले मैले के भन्न खोजेँ भने मान्छे आत्तिएन भनेदेखि कोरोनाबाट डराउनै पर्दैन, हालाकि डराउनु पर्दैन, धेरै सरुवात महासरुवा रोग हो, सरुवात व्यक्ति नेपाल सरकारले गरे स्टेपहरू आउनु ठाउँमा त्यो ठिकै छ, मलाई त्यसमा केही कमेन्ट गर्नु छैन,
तर म यति मात्र भन्न चाहन्छु, दुई तिनवटा कुरा स्टेप वाइज भन्यो। कोरोना लागेपछि मान्छे आत्तिएन भने मान्छे मर्दैन, किनभने उसको इम्युनिटी पावर स्ट्रङ हुन्छ। अरू पनि खानपिनका धेरै कुराहरू छन्, सरसफाइका आफ्नो, त्यसमा सबैले जान्नुभएको छ, त्यसलाई म रिपिट गरेर समय बर्बाद गर्न चाहन्न। तर यति भन्न चाहन्छु भने यसले जुवामा लाग्ने औषधि मिल्ने, अस्ट्रेलियनले ब्याक्टेरियामा लाग्ने औषधि युज गर्ने मिल्ने, अनि नेपालीले आरएनए र डिएनए दुइटै भाइरस कन्ट्रोल गरेको दुईलाई ट्याग गर्नु मिल्ने, कहाँबाट कुरा गर्नुभएको? त्यस कारणले मलाई यो मैले यहाँको यहाँको दाबी सकारात्मक छ पौडेलजी। ठिकै छ, म एउटा अन्तिममा पौडेलजी एउटा सानो जिज्ञासा राखौँ कि यहाँले यस्तो दाबी गरिरहँदा यो बिचमा जुन हामी कहाँ त लकडाउनकै अवधि पनि लामो समय करिब एक महिना हुन लागिसक्यो, त्यो बिचमा राज्यका कुनै निकायहरू अब तपाईँको जीवातुको विषयमा हामी अध्ययन गर्न चाहन्छौँ अथवा कोही त्यसरी आएका छन् कि छैनन् यहाँलाई भेट्न? यो बिचमा त कोही पनि आएन, मैले आफ्नो थाहाको र एउटा देशान्तर रेडियो र थाहा रेडियोले मेरो इन्टरभ्यू उहाँहरू भाइ एउटा मुक्ति बाबु भाइ रविन्द्रजीले लिनुभयो, त्यो चाहिँ मैले अब त्यो दिन चाहिँ नि मैले जस्तो यहाँलाई पनि पठाइदिएँ त्यो, तर मलाई अरू चाहिँ नि खासै आएको कुरो भने हामीले जान्नुपर्ने पनि धेरै छ, सिक्नुपर्ने पनि संसारमा धेरै छ, तर यो चिकित्सालाई इन्फेरिटी कम्प्लेक्सबाट ग्रसित भएर यसलाई ट्राई गर्न चाहिँ नछोडौँ भन्न खोजेँ मैले। म त नेपाल सरकारसँग के गर्छु भने म अरूलाई अरू मान्छेलाई होइन, मलाई इन्फेक्सन गराउन म तयार छु, म कोरोनाको इन्फेक्सन टेकोमा गरेर लिन तयार छु, र त्यसपछि डाक्टर साहबले जाँच हुन्छ पिसिआरबाट अनि मेरो रिजल्ट पोजिटिभ आउँछ, त्यसपछि म जीवाणु प्रयोग गर्छु, त्यसपछि रिजल्ट नेगेटिभ आउँछ, मलाई त म त 100% छु, मलाई यो काम गर्नु दिउँ न, के फरक पर्छ? मेरो नेपाल सरकारसँग विनम्र अनुरोध छ, हुन्छ हुन्छ, साइन्टिस्ट हौ आफ्नो काम हेर्नु, मेरो विषयमा जस्तो कि मैले जुन प्लान्ट भाइरसहरू तपाईँलाई थाहा छ, प्लान्ट भाइरस पनि कन्ट्रोल गर्ने नेपाल पहिलो कन्ट्री हो, रुट नट निमेटोड अहिले सारा काठमाडौँको यो गोलभेडा खेती गर्ने सबैको गोलभेडा खेतीमा गएर अहिले निमेटोड बहस गरौँला नि पौडेलजी, अहिले हामी त ह्युमन हेल्थसँग जोडिएको विषय भएको हुनाले के भन्नु खोजेको, ह्युमन हेल्थमा पनि के छ भन्नु, जीवातुले आरएनए भाइरसलाई कन्ट्रोल गर्न सक्छ, मान्छेलाई लाग्ने डिएनए भाइरसलाई कन्ट्रोल गर्न सक्छ, दादुरालाई एउटा बाख्रामा पनि एउटा भाइरस लाग्छ त्यसलाई धेरै डायरिया हुन्छ त्यसलाई पनि यसले कन्ट्रोल गर्छ, अहिले म सम्झिँदैछु, अहिले तपाईँसँग गफ गर्दा गर्दै सम्झेँ, भनेपछि यसलाई चाहिँ एकचोटि कोरोनाको एगेन्स्टमा कन्ट्रोल गर्न एउटा विनम्र मैले नलेज सेयरिङ मात्र गर्न खोजेँ स्वास्थ्य कर्मचारीहरूसँग। हुन्छ पौडेलजी, यहाँले जुन आफ्नो एउटा दाबी र एउटा रिसर्चको नतिजालाई इम्प्लिमेन्ट गर्ने जुन कोसिस गर्न खोज्नु भएको छ, हामी त एउटा कनेक्टिङ लिङ्क ब्रिज मात्रै हो, राज्यसँग यसको कुरा पक्कै पनि पुर्याउनेछौँ, राज्य समक्ष सरकारवाला निकायहरूले यहाँको कुरा सुन्नेछन् र हामी फेरि त्यस पछाडि थप छलफल गर्नेछौँ। आज यहाँलाई यहाँसँग बिदा मागौँ, हस् धन्यवाद। हामीले कृषि वैज्ञानिक खड्गभक्त पौडेलसँग कुरा गऱ्यौँ कि कोभिड 19 कोरोना भाइरसको उपचार जसलाई अहिले वैज्ञानिकहरूले आरएनए भाइरस भनेर क्याटेगोराइज गरेका छन्, त्यसको उपचार हामीसँगै रहेको जीवातु भन्ने जो धेरै जीवाणुहरूको मिश्रण हो त्यसले गर्न सकिन्छ भन्ने दावी छँदैछ। यसको विषयमा त ठुला वैज्ञानिक टेस्टहरू हुन जरुरी छ र राज्यले यसमा पक्कै पनि ध्यान दिनेछ। यी फरक फरक क्षेत्रका वैज्ञानिकहरूको यो साझा प्रतिबद्धता र प्रयास सम्बन्धी जानकारीसहित कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।